अलिकतिखेर धर्मदेशमा यो समयको अन्तिम कार्य अन्त 7 दिन पूर्ण भयो र 6 दिनसम्म त अहिले सबै धर्मप्रेमीहरूलाई एक प्रतित्व सम्वाद चक्र कारण कार्य भनेर बताइराखेको थियो। कारण कार्य कहाँ पुगेको थियो त भन्दाखेरि 3 सन्धि पनि छोटो गरेर बताएको, अहिले संखार र उनीहरू 1 सन्धि, तणा र वेदना र तणा 1 सन्धि, कम्म भव र जाति 1 सन्धि। सन्धि भन्नाले सिद्धि भन्ने त जोडिनु, तर जोडिने कसरी भन्ने छोटो मात्रै बताउँछु। र अहिले तपाईँ हामीहरू अहिले पनि यही खण्डलाई हेर्ने हो भने पनि दुःख भनेर भनिन्छ। दुःख पनि कस्तो खाले दुःख त भन्दाखेरि अरे आर्यले जान्ने दुःख र हुन त पृथकजनले जान्ने दुःख चाहिँ मिल्दैन। आर्यले कस्तो दुःख जान्नुहुन्छ त भन्दा शीतल भए पनि दुःख, पोले पनि दुःख, नपोले पनि दुःख, शान्ति भए पनि दुःख, कतिखेर पनि दुःख मात्रै जान्नुहुन्छ। दुःखमेव सम्बोधि दुःख तिष्ठति वैदि छ, नान्यत्र दुःख सम्बोधि नान्य दुःख निरुद्धति। अहिले यो थिरीले भनेको गाथा हो र यसको अटुपट्टि त म भन्न चाहन्न। दुःखमेव सम्बोधि अहिले एकछिन भइरहेको पनि के त भन्दा दुःख मात्र भएको छ अरे। दुःख तिष्ठति वैदि छ, अडिएको पनि के हो त भन्दा अडिएको छ भन्ने पनि दुःख मात्रै अडिएको हुन्छ अरे। दुःख तिष्ठति वैदि त नान्यत्र दुःख सम्बोधि, नान्यत्र दुःख सम्बोधि, दुःख दुःखलाई दुःख हुने का दुःखलाई अन्यत्र छोडेर अरू केही पनि छैन। नान्य दुःख निरुद्धति, निरोध हुने पनि के हो त भन्दा दुःख मात्रै हो। निरोध हुने पनि दुःख मात्रै हो। अहिले हो यो शरीरलाई यो खण्ड पञ्चखण्ड भन्ने जुन हो यो पञ्चखण्ड भन्नेलाई तपाईँहरूले पनि सही मुताबिकले ज्ञान लाएर हेरियो भनेदेखि के देखिन्छ त भन्दा सर्वप्रथम बन्ने र बिग्रिने स्वभाव भइएको देखिन्छ। अनि बन्ने र बिग्रिने भएको स्वभावलाई बिग्रेर सक्यो त भन्ने त होइन, फेरि उपकार गर्छ, फेरि उपकार गर्छ, फेरि भन्छ। अनि बिग्रेको भन्ने के हो त भन्दा मरेको अरे। फेरि उपकार गर्नु उत्पत्ति हुनु भन्ने के हो त भन्दा फेरि हो यो जन्मेको। अहिले पनि यो शरीरलाई हेर्ने हो भने यतिखेर खर्ण खडिका मरण फेरि जन्म मृत्यु भनेर आउँछ। र त्यसरी नै तपाईँ हामीहरू यो सन्धिलाई सही प्रकारले बुझ्नपर्छ। सही प्रकारले बुझ्दैन भने चाहिँ अतीतमा तपाईँहरू संस्कार गरियो, काम गरियो, संस्कार गरेर अहिले जन्म लियो, अनि त्यो अतीतको यहीँ आएको अघि अघि पिटकमा आए अनुसारले हेर्ने हो भने अतीतको यहीँ आएको भने लिन्थे भनेर आउँछ। त्यसरी लियो भने आफूमा सस्तदृष्टि भनेर भन्नुहुन्छ। यो काय भन्ने नाम रूप पञ्चखण्ड हो, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो नाम रूप पञ्चखण्ड भइएको शरीरलाई म मेरो छोरो मान्छे छोरी मान्छे स्त्री पुरुष भनेर लियो भनेदेखि सत्काय दिठी भनेर भनिन्छ। र अनि यो पञ्चखण्ड अहिले मर्यो भ्याइयो सक्यो केही पनि हुँदैन भन्दाखेरि तपाईँहरूले अहिले अहिले गरेको पाप पनि
आफूलाई भोग्न पर्दैन, पाप गरे पनि हुन्छ, अनि कुशल पुण्यहरू नगरे पनि केही हुन्न, मरेपछि सकिन्छ भन्ने लियो भनेदेखि के हुन्छ त भन्दाखेरि उच्छ दृष्टि अरे र हो। यसलाई जान्नको लागि सर्वप्रथम कारणले उत्पन्न हुन्छ अनि कारण बिग्रियो भने बिग्रिन्छ, कारणले उत्पन्न हुन्छ कारण बिग्रियो भने बिग्रिन्छ, अनि कारणले उत्पन्न भएको के हो त भन्दा कार्य हो। यो कारण कार्यलाई जान्यो भने तपाईँहरूले सही मुताबिकले बाटो त लागिन्छ, तर हो त कारण कार्यबाट आफू सम्म राम्रो प्रकारको भइएको दृष्टि देखाइले अनि सही मुताबिकले आचरण गर्नुपर्छ। आचरण भन्ने आफूमा के हो त भन्दाखेरि धर्मचक्रबाट हेर्ने हो भने त समादृष्टि समसङ्कल्प, समवाचा समकमन्तो समाजीव भनेर यसले पाँचवटा भयो, समौर्य समसति समसमाधि गर्दा आठवटा आठ अङ्ग हुन त ध्यान बसेका ध्यानी व्यक्तिहरूलाई त बुझ्न अप्ठ्यारो त हुँदैन, र ध्यान त तपाईँहरू पनि बसिराख्नु भयो होला, र अहिले समाधि मुताबिकले खण्डको स्वभावलाई देख्नु, सम्मा सङ्कल्प हो त स्वभाव देखेकालाई घरिघरि स्वभावमा मनलाई चढाइदिइराख्नु, अनि बन्ने बिग्रिने उत्पत्ति विनाशमा छानबिछान गरिदिइराख्ने आफूलाई सम्मा सङ्कल्प भनेर भनिन्छ। समादृष्टि सम्मा सङ्कल्प, सम्मा वाचा भनेको राम्रो बोली वचन गर्नु, नराम्रो बोली वचन नगर्नु यो शील मार्ग हो। अहिले सम्मा सङ्कल्प र समादृष्टि भन्ने चाहिँ ज्ञान मार्ग हो, यसलाई पालीमा प्रज्ञा मार्ग भनेर पनि भनिन्छ। र सम्मा वाचा सम्मा कमन्तो सम्मा आजीव भन्ने चाहिँ शील मार्ग हो, शील मार्गमा तिनवटा, सम्मा वाचा राम्रो बोली वचन गर्नु, हुन त वचनका कर्मबाट हेर्ने भने पुस्तलित दसवटा छन्, मुसा वाचा कृष्ण वाचा पुरुष वाचा सम्पलभ वाचा भनेर, मुसा वाचा झुटो बोल्ने, पुरुष वाचा चुक्ली लगाउने, पिसुना वाचा चुक्ली लगाउने, पुरुष वाचा भनेको चाहिँ कडा शब्द बोल्ने, अरूले नरुचाउने शब्द बोल्ने, अनि सम्पलभ वाचा लोकमा पनि काम छैन लोकोत्तरमा पनि काम छैन, हो त्यो सम्पलभ वाचा भन्ने लोकोत्तर दुवैतिर कल्याण नभइएको वचनलाई बोल्नु। अनि होइन वचनलाई सम्हालेर राम्रो सही मुताबिकको बोली बोलियो भने कल्याण हुने बोली बोलियो भने अनि वचनको दुश्चरित्रलाई जोगाइयो। सम्मा कमन्तो राम्रो काम गर्नु, लोकमा हो भनेदेखि नहुँदो नहुँदो काम नगरिकन राम्रो काम गर्नु, लोकतर्को बाटामा हो भनेदेखि शील पालन गरेको व्यक्ति भएर आचरण गर्नु, कर्म राम्रो गर्नु भन्ने हो सम्माको मन्त्र। सम्मा आजीव राम्रो जीवन धारण गर्नु हो, यो चाहिँ अहिले अरे शील मार्गका अङ्ग तिनवटा हुन् र समाधि मार्गका अङ्ग
कतिवटा छन् त भन्दाखेरि तिनवटा छन्। समाउर्यलाई पालीमा सम्म वायम पनि भनिएको छ। सम्मा वायम, सम्मा सती, सम्मा समाधि भनेर। अनि सम्मा वायम सही मुताबिकले कोसिस गर्नु। सम्मा सती भनेको सही मुताबिकले होस राख्नु। सम्मा समाधि मनलाई एकाग्रता बनाउनु। जब मनलाई एकाग्रता बनाउँदाखेरि तपाईँ हामीहरू अहिले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यी ध्यान मार्गका बाटाहरू छन् र एकाग्रता बनाएर सही स्वभावलाई देख्ने, सही स्वभावलाई देख्न सक्यो भनेदेखि अहिले प्रतिज्ञ भइएको दृष्टि जुन हो आफूलाई आफू आफूमा भित्र छाप बसिएको हो त्यो दृष्टि रहित भएर जान्छ र हो त्यो रहित भयो भने कारण कार्यलाई पनि जानिन्छ। जब कारण कार्यलाई जानिसकेपछि यो नाम खन्द रहेछ, यो रूप खन्द रहेछ भनेर थाहा हुन्छ अनि त्यसलाई भनिन्छ नाम रूप परिच्छेद ज्ञान। जब नाम रूप परिच्छेद ज्ञान भइसकेपछि पचायो परिग्रह ज्ञान। अनि पचायो परिग्रह ज्ञान भनेको के हो त भन्दा कारण कार्यलाई छलङ्ग गरेर बुझ्नुलाई पचायो परिग्रह ज्ञान भन्छ। अनि उदय भयो ज्ञान मार्ग सही उत्पत्ति बिना देख्यो भनेदेखि त तपाईँ हामीहरू बाटो लाग्यो र हो यसरी नै आचरण गर्दै गइयो भने लोकको अन्तिम गर्न सकिन्छ। यो इमस्मि धम्म उनी यो अपमतो हुयसती पहाय जाति संसार दुःख अन्तम करिसति। अरे यो इमस्मि धम्म उनी यो जुन प्रकारले सम्बुद्ध भगवान्ले बताएको धम्म उनी यो धम्म आचरण गरे छँदामा धर्म हुने अनुसारले आचरण गरे छँदामा अपमत्व हुयसति अपमत्व बिहोसीपन नभइकन होसियारीले बसेर आचरण गर्दछ भने अरे पहाय जाति संसार जाति भन्ने संसार तपाईँहरूको यो संसारको शरीर पाय त्याग गर्न सक्दछ भनेर भन्नुभएको छ र हुन त आजसम्म बताउँदै आएको धर्मदेशना अहिले त अब कार्य पनि धेरै भएको हुनाले लामो देशना पनि म गर्दिनँ र सकेसम्म सबैलाई यही नै ओगा दिन्छु कि राम्रो प्रकारले पतित सम्वाद चक्र भन्ने पनि अरू होइन हो यो पतित सम्वाद चक्रलाई राम्रो प्रकारले बुझ्नको लागि अरू अरू गुरुहरूसँग पनि यो पतित सम्वाद चक्र बताउनुहोस् भनेर माग गरेर सही मताले बुझ्नको लागि कोसिस गर्नुहोला भन्दै र अहिले एउटा के भन्न खोज्छु त भन्दाखेरि जति पनि तपाईँ हामीहरूमा भगवान्ले भन्नुभएको ओ बातमा के आउँछ त भन्दाखेरि सब पापस्य अकरण कुशल सुप सम्पदा सचित्त परियोजपनम एतम बुद्धानुशासनम। अरे सब पापस्य अकरण सम्पूर्ण पाप कर्म जति केही पनि नगर्नु। लोभबाट उत्पन्न हुने पाप, द्वेषबाट उत्पन्न हुने पाप, मोहबाट उत्पन्न हुने पाप, इच्छामा शरीर आदि गरिएका क्लेशहरूलाई नै पाप भनेर भनिन्छ। ती पाप कर्म जति चाहिँ केही पनि नगर्नु। कुशल अशुभ सम्पदा कुशल पुण्य जति चाहिँ खोजी खोजी गर्नु। कुशल पुण्य भन्नाले दानको कुशल पुण्य त पनि दान गर्नु भने पनि
पुण्य नै हो, कुशल हुने हो आफूलाई। दान गर्दाखेरि पनि शासनभित्रको दानमा आस्त्रवक्षय भन्ने शब्द छ। हो त आस्त्रवक्षय भन्ने शब्द के हो त भन्नुहुन्छ भने, काम आस्त्रव, भव आस्त्रव, दिथ आस्त्रव, अभिज्ञ आस्त्रव, यी चार प्रकार भएका आस्त्रव भुमरी हुन्। ती चार प्रकार भइएका अहिले तपाईँ हामीहरूलाई संसारमा घुमाउने भुमरीहरू हो। त भुमरीबाट तपाईँ हामीहरू छुटकारा हुन पाऊँ भन्ने मन राखेर पुण्य काम गरिएको र हो त पुण्य काम चाहिँ गरिराख्नु, अर्को शिलको पुण्य पनि गर्नु अरे दान शिलको पुण्य चाहिँ घरिघरि गरिराख्नु, सधैँभरि सकिन्छ सधैँभरि गर्नु। सब पाप सहकरणम कुशला सुख सम्पदा सचित्त परिय दपनम एतम बुद्धानुशासनम। सचित्त चित्तलाई पवित्र बनाउनु, सचित्त परिय दपनम भन्ने ठाउँमा चित्तलाई पवित्र बनाउनको लागि चक्षु श्रोत घ्राण जीव काय मन भनेर छ प्रकारका छन्। हो यो आँखाको चरण कहाँ हो त भन्दाखेरि रूप हो। जति नै राम्रो अथवा नराम्रो तत्र मध्यता मध्यम रूप देखे तापनि हो यो आँखालाई क्लेश हुन नदिनको लागि सुरक्षा गर्नु, आँखाबाट फैलिने क्लेशलाई हुन नदिन। शब्द शब्द पनि त्यस्तै, राम्रो शब्द हुन्छ नराम्रो शब्द हुन्छ, आफूलाई सुनिराखौँ भन्ने शब्द हुन्छ, अनि हो त्यो शब्दमा पनि तत्रमध्यता शब्द हुन्छ, यी शब्दमा पनि नतानिनु, कानलाई पनि सुरक्षा राख्नु। गन्ध वासन नाकबाट फैलिने वासन पनि तीन प्रकारकै हुन्छ, हो त्यसमा पनि नतानिने काम गर्नु, सुरक्षा राख्नु अरे। अनि रस रस विज्ञान पनि आफूलाई मिठो लाग्दो पनि हुन्छ नमिठो लाग्दो पनि हुन्छ, कोही बेला कस्तो हुन्छ कोही बेला कस्तो हुन्छ, कोही बेला ठिकै ठिकै हुन्छ, हो त्यो पनि तीन प्रकारबाट नै सुरक्षा राख्नु अरे। अनि फड्ब कायमा, कायालाई पनि सुरक्षा तीन प्रकारले नै राख्नु। अनि यो चेतना भन्ने जति छ हो त्यो चेतना मन, लोभ मन, दोष मन, मोह मन, इच्छा मन, मसुरी मन, सोचाइ मन आदि गरेका क्लेशहरू बटुल्ने मन भएकालाई पनि तपाईँ हामीहरूले हो त्यो क्लेशमा नजानको लागि त्यसलाई पनि सुरक्षा राखिदिनु। सचित्त परिय दपनम चित्तलाई दमन गर्नु, एतम बुद्धानुशासनम यही नै सम्मासम बुद्ध भगवान्को शासन हो। हो यो भगवान्ले कुन समयमा देशना गर्नुभएको त भन्दाखेरि, भगवान् भगवान् भइसकेपछि जब धर्मचक्र देशना गरेर, हुन त यहाँ लामो हुन्छ भन्ने भने, धर्मचक्र देशना गरेर भगवान् राजगिरी आउनुभयो। राजगिरी आउँदाखेरि त्यहाँ भिक्षु भन्ने 1200 थिए, अनि त्यो टाइममा सङ्घका विहार भन्ने थिएन, मैदान थियो। त्यो मैदानमा धेरै सङ्घहरू भेला भए, त्यो ठाउँमा ती राजगिरीहरूका उपासक उपासिकाहरू पनि धेरै नै थिए, अनि त्यस्तै 80 करोड भइएका देव ब्रह्महरू पनि त्यहाँ आएर हो यो धर्म देशना
सुन्ते अरे त्यो समयमा भगवानले सर्वप्रथम श्रुकमै ओवाद दिनुभएको ओवाद हो। हुन त यो ओवाद गाथामा अहिले सब पाप सहकरणम कुशला उपसम्पदा सचित्त परियोदपनम एकदम बुद्धानुशासनम यो चाहिँ तिनवटा गाथा छन् र हो यो जुन अहिले माथि भनेको गाथाबाट यी तिनवटा गाथा चाहिँ एकदम यही नै सम्मा सम्बुद्ध सम्पूर्ण उत्पन्न भए जतिका बुद्धहरूको उपदेश नै यही हो अरे। र तपाईँ हामीहरू पनि हो यो उपदेश सुनेर अनि सम्मा सम्बुद्ध भगवान्ले बताए अनुसारको बाटो भन्यो भने चाहिँ दानशील भावना, अनि यताबाट भन्यो भने चाहिँ अस्ति नैदेखि भनेर आएको परियति शासन, आफूले गर्ने चाहिँ पटिपति शासन, पटिवैध शासन, अनि यतापट्टि चिन्तामय ज्ञान, भावनामय ज्ञान, चिन्तामय ज्ञान, स्वतमय ज्ञान, भावनामय ज्ञान, तीन प्रकारको चिन्तामय ज्ञान चिन्तन गर्नुलाई भन्दछ, स्वतमय ज्ञान पढेर सुनेर जानेकालाई भन्दछ, भावनामय ज्ञान आचरण गरेर सफलता गर्नुलाई भन्दछ, अनि सम्पूर्ण भगवान्को शासनमा ज्ञात परिणाम, तिरण परिणाम, पाहन परिणाम भनेर पनि तीन प्रकारले आउँछ। ज्ञात परिणाम आफूले पढेर जानेर बुझ्नु ज्ञात परिणाम, अनि तिरण परिणाम आचरण गरेर तीन प्रकारको ज्ञानले बुझ्नु, पाहन परिणाम आचरण गरेर तीन प्रकारको ज्ञानले बुझेर निर्वाणलाई प्राप्त गर्नु। पाहन परिणाम यो खन्द शरीरलाई खन्द शरीरको भार बिसाउनु भनेर भनिन्छ, र यसरी आचरण गरेर सबै नै सही मुताबिकले आचरण गरेर निर्वाणको लागि, निर्वाण प्राप्तिको लागि सबैलाई नै कल्याण होस् भन्दै मेरो बात यतिमै विश्राम गर्दछु।